बलिया बन्ने छन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू, फक्रिने छन् फूल बनेर कलिला कोपिलाहरू, त्यस्तै फेरि जाग्ने छन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा, अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फुल, अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा, थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिने छन् फेरि किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब यात्रा, मिस्टिक नेपाल, टाइटल स्पोन्सर नबेल ब्याङ्क लिमिटेड, टुगेदर अहेड, इन एसोसिएसन विथ क्रेता मार्ट, पावर्ड बाई नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै ब्याङ्क, इन्डोर्स्ड बाई नेपाल टेलिकम्युनिकेसन्स अथोरिटी, ट्रान्सपोर्टेसन पार्टनर सिल्क ट्रांसपोर्ट, क्रॉस बोर्डर कनेक्टिविटी, टेक पार्टनर नी पॉकेट, प्रोडक्शन एंड ब्रॉडकास्ट पार्टनर AP1HD, नॉलेज पार्टनर ACCA, थिंक अहेड, एयरलाइंस पार्टनर यति एयरलाइंस, यू कम फर्स्ट, इंटरनेशनल लिटरेचर फेस्टिवल पार्टनर कालिंगा लिटरेरी फेस्टिवल, सपोर्टेड बाय गरिमा विकास बैंक लिमिटेड, रियंडा बीज सर्व, ज्योति विकास बैंक लिमिटेड, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar, organized by Kitab Yatra Foundation, brought to you by kitabyatra.com, Nepal's largest online bookstore. Kitab Yatra ko yo khanda ma punah swagat cha. Abako prastuti nikai bishesh rahane cha. अभिव्यक्तिको सशक्त माध्यम पनि भनिन्छ कवितालाई। कविका एक हरफ कविताका लाइनले हजारौँ शब्दका ठेली र नैतिकताका पाठले पनि ल्याउन नसकेको चेतना ल्याइदिन्छ भनेर पनि भन्ने गरिन्छ। कवि एउटा यस्तो व्यक्ति हो जसको शब्दसँग प्रीत बसेको हुन्छ अरे। कहिले आगो त कहिले पानी बनेर हामीलाई मानव जीवनका अनेकन समवेदना अनुभूत गराइदिने कविहरूको प्रस्तुति पक्कै पनि उत्कृष्ट हुने नै भयो। अबको क्रममा विशेष प्रस्तुति रहनेछ नवराज पराजुली र उहाँलाई किबोर्डमा साथ दिँदै हुनुहुन्छ रिदम कणेलले। Thank you.
रुख भए म कसैले निको पार्न नचाहेको रोगको मुख भए म बुढी म हरेक बिहान त्यो भित्तामा झुन्ड्याएको तेरो तस्विर हेरिरहन्छु हरेक बिहान अनि मेरो अञ्जुली सूर्यको साटो त्यसैमा पानी चढाउँछ म हरेक साँझ त्यही तस्विरमा झुन्ड्याएको माला हेर्छु अनि मेरा आँखाहरू मेरो गालामा पानी चढाउँछ तलाई त म सधैँ जवान नै देख्छु सधैँ उस्तै देख्छु जवानीमै जीवन छोडेर जानेहरू कहिले बुढो हुन्नन् होला है जवानीमै जीवन छोडेर जानेहरू कहिल्यै बुढो हुन्नन् होला छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो सधैँ त्यस्तै रहिरहन्छ जस्तो लाग्दो रहेछ आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु त अर्को लोकमा छेस त अर्को लोकमा भए पनि झर्को नमान्ला तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौ त म अर्को लोकमा भए पनि झर्को नमान्ला आगोले एक एक गर्दै जलाउँदै जलाउँदै निदाइरहेको तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु छातीमा भित्र कता गाँठो पर्छ म आँगनसम्म नपुगेको पनि महिनौ भइसक्यो भर्याङबाट ओर्लिँदा घुँडामा गाँठो पर्छ मैले लगाउने गरेको यो तुने कट्टु गाँठो परेर फुकाल्न नसकेको पनि हप्तौँ भइसक्यो अनि हाम्रो छोरा मैले फेरिरहने सास गाँठो पर्ने बेलामा मात्रै मलाई भेट्न आउँछ अर्को लोकमा भए पनि झर्को नमान्ल तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौँ त म तर मलाई हाम्रो छोराले औधी माया गर्छ मलाई हाम्रो छोराले औधी माया गर्छ घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ मलाई हाम्रो छोराले औधी माया गर्छ तर बिस्तारै बिस्तारै घाँस सकिँदै जान्छ भोक सकिँदैन अनि किलै उखेलेर दौडिन्छ गोरु त्यो बुढो किलो चट्टानमा ठोक्किँदा ढुङ्गामा बजारिँदा
यो बूढो किलोको ढाडबाट बगेको रगत गोरुले देख्दैन रहेछ, तर मलाई हाम्रो छोराले औधी माया गर्छ। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछौँ। समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछौँ। बुहारी त जस्तै छैन हौ, भए कि भए भन्ने थिए, जाऊ न जाउलो गिलो बनाइदेऊ। हाम्रा छोरा बुहारी दुवैलाई थाहा छ, मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। छोरा बुहारी दुवैलाई थाहा छ, मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। मिश्री दराजमा छ र दराजमा राज गर्छन् बुहारीका हातहरू। नरिवल रुखमा छ, सुकेको नरिवल न म झार्न सक्छु न झारेको फोर्न, अनि म जस्तो सुकेको मान्छेका लागि सुकेका नरिवल फुटाइदिन छोराका कलिला हातहरू झिझो मान्छन्। छोड्दै बुढी, यो बुढेसकालमा गुलियो राम्रो हुन्न रहेछ। घरको लोकमा भए पनि झर्को नमान्ला, मलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौँ त म। हाम्रा नाति नातिनाहरू जतिखेरै काहीँ न काहीँ केही न केही खेलिरहेकै हुन्छन्, तर हाम्रा नाति नातिनाले खेल्ने कुनै पनि खेलले एकैछिन हजुरबासँग खेलौँ न चाहिँ भन्दैन रहेछ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई जवानहरूले जस्तै ठेट्ना मकै चबाएर खान मन छ। हाम्रो छोराको गिजामा दाँत पलाउनु अघि म उसलाई ठेट्ना मकै चबाएर खुवाउँथेँ। मेरो गिजाबाट दाँत झरेर गइसकेपछि उसले मलाई ठेट्ना मकै चबाएर खुवाइदेस् जस्तो लागिरहँदो रहेछ। तर आफू बाबु बनिसकेपछि पनि बाबु बन्न नसकेका छोराहरू कहिले बाबु भन्छन्? घरको लोकमा भए पनि झर्को नमान्ला, तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौँ त। काटेर 3 दिन भइसकेको मेरो दाह्री तँलाई औधी मनपर्थ्यो। चिटिक्क काटेर 3 दिन भइसकेको मेरो दाह्री तँलाई औधी मनपर्थ्यो। आजभोलि दाह्रीहरू गालासँग गुनासो गर्छन्, सोच्छन् हामीलाई काउकुती लगाइदिएर आफू हाँस्ने हातहरू थिए नि, यी हातहरू कहाँ गए? मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ बुढे कि घाम अस्ताउँदो पनि रहेछ। यी दारीका खुट्टा काट्न खोज्दा मेरा हात कामेर गालाको अनुहार काटिन्छ। दारीका खुट्टा काट्न खोज्दा यी हात कामेर गालाको अनुहार काटिन्छ। गालाहरू गुनासो गर्छन्, सोच्छन् फिटकिरी दलिदिएर नदुखाई दुखाई सिलाइदिने औँलाहरू थिए नि, ती औँलाहरू कहाँ गए? मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ बुढे कि घाम अस्ताउँदो पनि रहेछ। तेरो पोतेबाट
एक एक गर्दै दानाहरू झर्दै झर्दै गए जस्तै एक एक गर्दै मेरा दिनहरू हराइरहेका छन्, मेरा दिनहरू छुटिरहेछन्, मेरा दिनहरू छुटिरहेछन्, बदलामा लामा भइरहेका छन् रातहरू, तर निन्द्राहरू छुटिरहेछन्। म आज कसैले निको पार्न नचाहेको रोग भएको छु, आराले दुईपट्टिबाट छिनाइसकेको तर ढलिन सकेको रुख भएको छ। गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन। गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन। गएको दिनदेखि मेरो सुक्खा ओठले चाहेको बेला तातो पानी पाएको छैन। छोरा बुहारी नाति नातिनाको अगाडि तपाईँ सम्झेर रुन नमिल्ने रहेछ, त्यसैले जब जब तेरो औधी याद आउँछ तब म प्याजका टुक्राहरू चबाउने गर्छु। नबेल किताब जात्रा मिस्टिक नेपाल। भनिन्छ नि नानीदेखि लागेको बानी, मेरो पनि एउटा बानी थियो, जे पनि बचत गरिहाले, चाहे त्यो खानेकुरा होस् वा अरू केही, काम लाग्ने कुरा होस् वा काम नलाग्ने नै किन नहोस्, यो बानीले कहिलेकाहीँ रुनु न हाँस्नु बनाए पनि धेरै जसो भने राम्रै हुन्थ्यो। बिस्तारै यो बानी स्वभाव बन्दै गयो, अनि त बाबालाई पनि ब्याङ्कमा खातै खोलिदिनु पर्ने भयो। त्यसपछि बल्ल मैले बचतको सही अर्थ बुझेँ, अनि त महिनाभरिमा खुद्रुके भरायो, बाबासँग ब्याङ्क गएर जम्मा गरायो, अनि त मैले सबैलाई सोध्न थालेँ, नबिलमा खाता छैन? समयसँगै हुर्किँदै गयो, बचत पनि थरी थरी चिन्न लाग्यो, पेसा फेरिए, बचतका नाम फेरिए, आवश्यकता फेरिए, बचतका काम फेरिए, जिन्दगी न हो सधैँ किन एक नाश हुन्थ्यो र, खुसीसँगै दुःखहरू पनि आए, समृद्धिसँगै अभावहरू पनि आए, तर पनि मन ढुक्क हुन्थ्यो, किनकि मेरो खाता थियो नबेल ब्याङ्कमा। आज जिम्मेवारीहरू बढिरहेका छन्, आवश्यकताहरू थपिरहेका छन्, तर नानीदेखि लागेको बानी अझै फेरिएको छ, मेरो बाबादेखि मेरी छोरी सानी सबैलाई सरेको छ मेरो जस्तै बानी, नबेल ब्याङ्कसँगै बचत, नानीदेखि लागेको बानी। तपाईँको नबेल ब्याङ्कमा खाता छ कि छैन त? नबेल ब्याङ्क सँगै अघि। एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल ब्याङ्क लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। तिमी हँसयो मन हँस, तिमी रुदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन, अरू भन्ने एकै छिन् हो, लाग्छ काम आफू नै पो, आफ्नो भन्ने आफूलाई हुन्छ, आफ्नो भन्ने आफूलाई हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको सुखमा साथ दिने, दुःखमा हात दिने, तपाईँको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। मेरो नाममा दर्ता भएको मोबाइलको सिम
कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु। मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु। विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु। मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौ। नेपाल दूरसञ्चार प्राधिकरण। छोरा मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ। तिम्रो पसिनाको कमाई सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। समाजमा परिवर्तन ल्याउने आकांक्षा धेरै मानिसमा हुन्छ, तर दृढता, साहस र आत्मविश्वास भएका व्यक्तिले मात्र ल्याउन सक्छन् सार्थक परिवर्तन। त्यस्तै एक आदरणीय व्यक्ति डाक्टर सन्दोक रोहित, मोतीबिन्दुको निशुल्क तथा अति न्यून शुल्कमा उपचार गरी करिब 1.5 लाख बिरामीहरूलाई पुनर्ज्योति प्रदान गर्नुभएका डाक्टर रोहित, यस्ता परिवर्तनको ज्योतिलाई हामी ज्योति विकास ब्याङ्कको नमन। ज्योति विकास ब्याङ्क, more than a bank. Choose your career path wisely with CBM, where learning is participative and fun with interactive classes, practical study approach, and a diverse set of young and dynamic teachers focusing on real-world solutions. With excellent study materials, access to the library and laboratories, study hall, computer lab, and program hall, providing the essential boost in your education and career. CBM College of Business Management, Charkhal Dilli Bazar, Kathmandu. Transforming education. मोरोसँग हजुरको पेमेन्ट साह्रै सजिलो। अब हरेक टपअपमा 3% बोनस साथै कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुहोस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि मोरो नै गरौ। संसारलाई बुझ्नु छ, माध्यम अनेक छन्, तर आफूलाई प्रेम छ त केवल शब्दसँग। शब्दको खोजी गर्छु हरेक पल कुनै न कुनै किताबभित्र। अब ठुक्क छु, म बजार जानु पर्दैन, गर्नेछ किताब स्वयंले म सम्मको यात्रा। किताब यात्रा, किताब यात्रा, नेपालको लार्जेस्ट अनलाइन बुक स्टोर।